नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। दिस प्रोग्राम इज ब्रॉट टू यू बाई सेलेक्शन फर्निचर, घर अफिस या होटल हर फर्निचरका साथी। तीनधारे महानदी समष्टि अन्तर्गत सिमरिङदेखि मालोटार हुँदै दोकान डाँडासम्म जाने बाटो गत दुई चार वर्ष अगाडि नै शिलान्यास भए पनि आजसम्म त्यही हालतमा रहेको छ। उक्त बाटो शिलान्यास गरेर पनि अझसम्म पनि नबनिएको स्थानीयहरूले बताएका छन्। पहिलो झरीमा नै बाटोको यस्तो हालत भएपछि आउने दिनमा के कस्तो होला भन्ने स्थानीयले आरोप लगाएका छन्। यो वर्ष सुरु हुन अगाडि नै मालुटार कोठी डाँडाको जनसभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले बाटो बनाइदिन्छु भनेर वचन दिए पनि आजसम्म उक्त बाटो नबनिएको कारण यहाँ स्थानीय जनताले धेरै दुःख भोग्न परिरहेको स्थानीयहरूले गुनासो गरेका छन्। 99.9% श्रमिकहरू रम्बुक सिडस चिया बगान खोल्ने पक्षमा छन्, तर एक दुई व्यक्तिहरू जसले यहाँको श्रमिकहरूबाट हरियो पत्ती किनेर धेरै नाफा खाएर अन्य ठाउँमा बेच्छन् उनीहरू बगान खोल्ने पक्षमा छैनन् भनी हिल तराई डुवर्स वर्कर्स युनियन जेबी तामाङले बताएका छन्। उनले अनि थापा अनि सरकारले हस्तक्षेप गरिदिने आग्रह पनि गरेका छन्। दार्जिलिङ एएलसी हाम्रो डिप्युटी चिफ राजेश चौहानज्यू अनि हाम्रो जति पनि रम्बुक सिडसमा रहेको हाम्रो ट्रेड युनियन अन्य पार्टीको ट्रेड युनियनहरू पनि आज उपस्थिति रहेको थियो र दुईपल्ट सिलगढीमा रम्बुक सिडस विषयलाई लिएर मिटिङ बोलायो र दुईवटा मिटिङमा मालिक पक्षको एब्सेन्ट रह्यो र त्यो रहिसकेपछि सेकेन्डको मिटिङमा मैले भनेको थिएँ। इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन सुकेपोखरी खण्ड समितिले एक समय राष्ट्रभाषाको रूपमा मानिने लेप्चा भाषालाई राष्ट्रभाषाको मान्यता दिएर संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गरिनुपर्ने मागमा जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी समक्ष ज्ञापन बुझाउनका साथै सुके बजारमा व्यापक पोस्टरिङ गरेको छ। उक्त विषयबारे संगठनका कालदिन लेप्चाले थप बताएका छन्। र आज हामीले यो हाम्रो लेप्चा ल्याङ्ग्वेजको विषय लिएर हामी सुकिया ब्रान्च इल्टा इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट विशेष गरेर हामीले पञ्चायतमा पहिल्यैदेखि यो डेपुटेसन दिइरहेका थियौँ। दार्जिलिङ जिल्ला पुस्तकालय जीर्ण अवस्थामा रहेको कारण पुननिर्माणको लागि आज मनोनित सभासद विनिता खम्बु राईले शिलान्यास गरेका छन् भने उक्त पुस्तकालय पुननिर्माणको लागि 15,000 सहयोग गरेकी छन्। साथै जिल्ला पुस्तकालयमा पोस्ट कास्ट स्टुडियोको पनि स्थापना गरेको जानकारी दिएकी छन्। आजको कार्यक्रममा विशेष गरी अमृत सुब्बा, डिएलओ जिल्ला पुस्तकालय दार्जिलिङ, उदय राय कार्यकारी एजेन्सी दार्जिलिङ उपस्थित रहेका थिए। सर्वप्रथम दार्जिलिङ अनि हाम्रा पहाडका सम्पूर्ण जनतालाई जिटिएको तर्फबाट नमस्कार। र हामीले धेरै महिनाहरूले हामीले प्रमिस गरेको थियौँ कि दार्जिलिङ डिस्ट्रिक्ट लाइब्रेरीमा हामी के न के चेन्ज गर्छौँ, साथै डिस्ट्रिक्ट लाइब्रेरीमा मात्रै होइन अरू रुरल लाइब्रेरिज जति पनि छ त्यसमा पनि हामी धेरैवटा चेन्जेस ल्याउने कोसिस गर्दैछौँ अनि चेन्जेस आउँदै पनि छ। गत केही दिन अघि दार्जिलिङ चिडियाघर हिमचितुवाको मोट सङ्ख्या 14 पुगेको छ। रेन अनि मर्किङ नामक दुईवटा चितुवाले मोट 5 बच्चालाई जन्म दिएका छन् भने 5 बच्चा अहिले घडी स्वास्थ्य रहेको चिडियाघर डाइरेक्टर डाक्टर बसवराज होलिएची आइएफएसले जानकारी दिएका छन्। लास्ट दो महिनामा दो स्नो लेपर्ड्स रेयर एन्ड मर्किङ 5 बच्चा दिया है। रेयर ने 2 बच्चा दिया, एक मेल एक फीमेल, और मर्किङ एक मेल और 2 फीमेल। सो इसके बाद हमारा कंजर्वेशन ब्रीडिंग सेंटर का टोटल स्नो लेपर्ड पॉपुलेशन 14 होता है। पेलिङ साङ्गा छोइलिङ रोपवे परियोजना युद्ध स्तरमा कार्य चलिरहेको छ। पेलिङ हेलिप्याडदेखि साङ्गा छोइलिङ चेरेन्जी आवत जावत गर्न सुविधाको निम्ति तय गरिँदै गरेको रोपवे परियोजनाको कार्यले धेरै माथि पुगेको छ। कुल रकम 160 करोडको लगानीमा निर्माण कार्य भइरहेको उक्त परियोजनाको कार्य आगामी अक्टोबर महिनासम्ममा पुरा हुने बताइएको छ। विशेष चेरेन्जी रिवा पोर्टला धार्मिक पर्यटक स्थलको निम्ति सुविधा हेतु निर्माण भइरहेको यसै परियोजनाले भविष्यमा ठुलो उपलब्धि पर्यटकीय पूर्वाधारको रूपमा स्थापित हुने भएको छ। यस वर्षभित्रमा उक्त परियोजनाको निर्माण कार्य समाप्त भएर उद्घाटन हुने बताइएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। मान्छेले गधा पाल्छन्, घोडा पाल्छन्, तर मेरो श्रीमानले काग पाल्नु भएको छ। कारण यसको भेटले यहाँको भाग्य चम्किन्छ रे। यहाँको भाग्य त चम्किएन तर सर्ट त धुँदै
मेरा हाथ को रेखा चाहिँ अवश्य मेटिने भयो। यहाँको डियर कागले यहाँको भाग्य चमकाउने छैन, तर नागाल्यान्ड डियर लटरीले अवश्य भाग्य चमकाउने छ। नागाल्यान्ड स्टेट डियर 500 बाई मन्थली लटरी। पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ चियर। इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है प्लान, वाटर पार्क, अम्यूजमेंट पार्क्स, फूड एंड देन मूवी विद पॉपकॉर्न। वाटर पार्क में पाइए मल्टी लैंड वेव पूल, बेबी पूल, रेन डांस। अम्यूजमेंट पार्क में पाइए पैराट्रॉपर, गो कार्ट, बम्पिंग कार, बुल राइड, स्काई ट्रेन, जंपिंग फ्रॉग, ब्रेक डांस, डिस्कोस्टर एंड मेनी मोर। अ कंप्लीट डे आउट प्लान तो हुआ ना टोटल धमाल। IGBC सर्टिफाइड ग्रीन बिल्डिंग्स CP ग्रीन्स में पाउनु होस 3 and 4 BHK स्पेशियस फ्लैट्स, सेवक रोड सिलीगुड़ी को छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विलासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass, age 21 to 39 years, male height 5 feet 7 inches, female height 5 feet 3 inches. Job interview, the 29th of May 2023. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Interview on the 29th of May 2023, Friday. At Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800-866-855. 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कम्फर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टी सित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि, यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु। नंबर 6375847663। ये वुडन फ्लोरिंग है, स्टार्ट्स फ्रॉम रेंज ऑफ 65 रुपीज ऑनवर्ड्स, 8 mm थिकनेस होती है, वाटर रेजिस्टेंस है। ये जैसे इसमें 20-25 कलर्स है, इसमें जैसे 4 कलर्स हैं। वुडन फ्लोरिंग में काफी कॉन्सेप्ट होते हैं। ये विथ ग्रुप वाली डिजाइन है, ये विदाउट ग्रुप वाली डिजाइन है। इनमें सब में 5 कलर 6 कलर करके आते हैं। एक दिन में एक इंस्टॉलर एक रूम कंप्लीट कर सकता है आराम से। ये प्योर वुड फ्लोरिंग है, 1 inches थिकनेस में है, इसमें 1/2 inches थिकनेस की भी बनती है। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। सम्झन होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौसम्म जोगाएर राख्नेछौ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813।
a complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है महावीर स्टील थर्ड माइल वेगा मॉल के सामने सिलीगुड़ी कॉन्टैक्ट नंबर 6297588103। विश्रामपछि समाचार पूर्ण विस्तारमा। गत 5 सप्ताहदेखि सञ्चालनमा आएको पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत एभन ग्रुप चियाबारीको संगम बजारको संगम हाट अहिले लोकप्रिय बन्दै गएको देखिन्छ। विशेष व्यापार सिक्ने र व्यापार गर्ने अनि व्यापारबाट केही हदसम्म बेरोजगार समस्या समाधान गर्न सकिने अवसरको रूपमा सुरु गरिएको संगम हाटमा स्थानीय व्यापारी स्वनिर्भर समूहहरू तथा अन्यलाई पनि आफ्नो उत्पादन वा आफूले तयार गरेको सामग्रीको स्टल राख्न अनुरोध गरिएको छ। बाहिरबाट आएका व्यापारीसँग स्थानीयले पनि व्यापार वाणिज्य गरेर आय आर्जन गरून् भन्ने हाट समितिको सोच रहेको समिति सचिव उमेश प्रधानले बताएका छन्। मेन समागम भएको कारणले गर्दा चाहिँ आज यो हाटले चाहिँ एउटा रूप पायो जस्तो लाग्दैछ, यो जग्गाले एउटा रूप पायो जस्तो हामीलाई राख्दैछ र हामी फेरि पनि यो मिडिया मार्फत चाहिँ हामी सबैलाई के भन्छौँ भन्दा जति पनि हाम्रो लोकल व्यापारीहरू हुनुहुन्छ उहाँले लोकल सागसब्जी लोकल कुखुरा लोकल अन्डा जे जस्तो पाउनुहुन्छ तपाईँहरू ल्याएर यहाँनिर हाटमा लगाउन सक्नुहुन्छ। अनि हामीले पहिला पनि जब सुरु गरेका थियौँ त्यति बेला हामीले भनेका थियौँ यहाँको जति पनि एसएचजी ग्रुपहरू हुनुहुन्छ उहाँले कुनै पनि स्टलहरू यहाँनिर राख्न चाहन्छ भने हामी उहाँहरूलाई पनि स्वागत गर्दछौँ, हामी उहाँहरूलाई पनि यहाँनिर हार्दिक स्वागत जनाउँदछौँ। यो प्रकारले चाहिँ हामीले हाटलाई सुरु गरेका छौँ। खरसाङ नगरपालिकाद्वारा नाला झोडाहरू सफाई कार्यक्रम सम्पन्न गरे तापनि जनमानसको पानीका पाइप लाइनहरू नालीकै माथिबाट बिछाएका छन्, साथै अचाहिँदो डेड लाइनहरू छन् भनी नगरपालिकाले जनाएको छ। उक्त पाइप लाइनहरूले गर्दा पनि केही क्षण पानी परे पनि बाटोमा पानी बग्ने गरेको एकदम जनमानसलाई नै असुविधाको सामना गर्न परिरहेको बताइएको छ। खरसाङ नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानको तत्परतामा नगरपालिकामा कार्यरत सम्पूर्ण फिटरहरूलाई निम्ताएर महत्त्वपूर्ण सभा सम्पन्न गरिएको छ। सभामा झट्टै नै क्षेत्र क्षेत्रको पानीको डेड पाइप लाइनहरू निकाल्ने निर्णय लिएका छन्, साथै उक्त कार्यमा क्षेत्र क्षेत्र नगरवासीले पनि सहयोग गरिदिने अपिल गरेका छन्। उक्त कार्य गर्दै जाँदा केही आवश्यक परे जिटिए प्रमुख कार्यपाल अनित थापाको सहयोग लिने निर्णय लिएका छन्। सभा खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानकै चेम्बरमा सम्पन्न गरिएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख खरसाङ गिद्ध पहाड समष्टिको सभापति प्रेमेन्द्र गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्। फिल्डमा काम गर्ने दाजुभाइहरू फिटर दाजुभाइहरू र रिजर्भेयरको भ्याल्भम्यानहरू र भाइस चेयरम्यान मेरो कलिग श्री सरोज गजमेर भाइ अनि पेपेन्द्र दाजु पनि यहाँ आज आउनुभएको थियो र यो बिचमा अहिले हामीले 2-4 दिनदेखि हाम्रो यहाँ अफिसमा निरन्तर सल्लाह भइरहेको थियो कि खरसाङमा पानी कसरी सुधार्ने अनि पानीको सप्लाईलाई सुधार्नुको सँगसँगै हामीले यो नालीमा जुन चाहिँ हाम्रो धेरै मतलब गुच्छा पाइपहरू भएर पानी नालीमा नबगेर सडकमा बगेको जुन चाहिँ हामीले एउटा महसुस गरिरहेको छौँ र पानी अलिकति पऱ्यो कि खालि सडकमै मात्रै पानी बग्ने नालीमा पानी नबग्ने भएर र हामीले धेरै दिनको सल्लाह पश्चात आज हामी एउटा निष्कर्षमा हामीले हिजो निष्कर्ष निकालेको थियौँ र त्यो निष्कर्षमा अब हामी चाँडै नै यसलाई लिएर दुईपट्टि नै साइमल्टेनियसली हामीले काम गर्ने भनेर एउटा सरसल्लाह गरेको थियौँ र त्यसै विषयमा आज हाम्रो जिटिए श्री अनित थापाज्यूको निर्देशन अनुसार हाम्रो पार्टीको कार्यकर्ता अनि युवा मोर्चाको प्रेसिडेन्ट श्री पेपेन्द्र गुरुङज्यू पनि आएर यहाँ हामीलाई उहाँहरूले हामीले यो कार्य त यदि खरसाङ नगरपालिकाले सुरु गरेको खण्डमा हामी पनि भरमगदुर चेष्टा गर्छौँ भनेर उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभयो। यो हाम्रो लागि एउटा ठुलो आत्मबल बढ्ने कुरा हो। यस्तै कुरामा उहाँहरूले हामीलाई एकपल्ट
सिक्किम का युवा का लागि क्षमता विकास संबंधी राज्य स्तरीय परामर्श कार्यक्रम आयोजन करने विषय में प्रारंभिक बैठक आज चेरी बिल्डिंग गेजिंग में संपन्न भएको छ। उक्त प्रारंभिक सभा को सभाध्यक्ष पश्चिम सिक्किम गेजिंग जिला का जिला पंचायत अध्यक्ष डीएस लिंबू रहे थे। उद्यमी सुशील तामाङले युवाहरूको निम्ति केही गरी खाने सहज माध्यम हुनुपर्छ भन्ने सोचमा यो पहिलो सभा डाकेर यसलाई सकारात्मक रूपमा सफल पार्न आग्रह गरिएको बताएका छन्। स्थानीय उद्यमी र व्यवसायीहरूले आगामी कार्यक्रमहरूमा आफ्नो सफलताका कथाहरू साझा गर्नेछन्, जसमा राज्यभरका शिक्षित स्वरोजगार युवाहरू बेरोजगार युवाहरू सहभागी गराउन यो कार्यक्रम भव्यताका साथ हुने सभामा चर्चा गरिएको छ। आज दार्जिलिङका सांसद राजु विष्ट सेन्ट जोसेफ कलेज दार्जिलिङको सहकार्यमा नेहरू युवा केन्द्रले आयोजना गरेको युवा महोत्सवमा सहभागी भएका छन्। सेन्ट जोसेफ कलेज दार्जिलिङ हाम्रो क्षेत्रको अग्रणी शैक्षिक संस्थानहरूमध्ये एक हो र यसले हाम्रो क्षेत्र र छिमेकी देशका विद्यार्थीहरूको पुस्तालाई शिक्षित गर्नमा ठूलो योगदान पुर्याएको छ र अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात पूर्व विद्यार्थीहरूको गर्व गर्दछ भनी विष्टले बताएका छन्। यो ऐतिहासिक घटनाको साँची हुन कलेजमा उपस्थित हुन पाउँदा विष्टले सौभाग्य महसुस गरेको जानकारी गराएका छन्। उक्त कार्यक्रममा दार्जिलिङका विधायक निरज जिम्बा, सेन्ट जोसेफ कलेजका प्रिन्सिपल डाक्टर डोनाटस कुजुर, एनवाइकेका उपनिर्देशक डीके च्याटर्जी पनि उपस्थित थिए। कालेबुङ अपाङ्ग कल्याण सङ्गठनद्वारा आफ्नो मागहरूलाई लिएर आगामी 30 मेमा हुने भनिएको चक्का जामलाई स्थगित गरिएको छ। डिएसडब्ल्युओको पहलमा आज सङ्गठनको प्रतिनिधि टोलीद्वारा जिल्लाका अधिकारीहरूसँग भेटघाट गरिएको अनि उनीहरूको विशेष आग्रहमा चक्का जामलाई हाल स्थगित गरिएको सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्। अहिलेसम्म हाम्रो पहाडी क्षेत्रमा पाएको नपाएको भन्नु भने चाहिँ एउटा मात्रै चाहिँ त्यो चाहिँ हो, हाम्रो मानवीबाट चाहिँ 1000 गरेर पाउँछ, त्यो पनि राज्य सरकारबाट आएको कुरो हो। तर हाम्रो जिल्लापालबाट चाहिँ अहिलेसम्म हामीले कुनै प्रकारको केही पाएको चाहिँ छैनौँ। र जस्तै हामीले चाहिँ मागेको थियौँ, हामीलाई घाँस बाँस कपास हुनुपर्छ, हामीले 2020 हामीले 20 हाम्रो दिव्याङ्गको यस्तो लोवर फ्यामिली एकदमै तपाईँले यस्तो मतलब लोवरभन्दा लोवर फ्यामिलीको घर पनि घर चुन चुँदै गरेको भत्किरहेको घरहरू छ र घर बनाइदिनुहोस् न भनेर हामीले उहाँलाई 2020 हामीले पेपर सेपर टकटुक बुझाइदिएको, त्यो पनि दिएन। त्यहाँदेखि बादमा आँगनबाडी आइसिडिएस कर्मचारीहरूको केन्द्रबाट एलोटमेन्ट ढिलाइ भएको कारण महिनाको 25 तारिकसम्म पनि 40% ओनारियम मात्र पाइएको गुनासो आइसिडिएस कर्मचारीहरूले गरेका छन्। उक्त विषयलाई लिएर दार्जिलिङ जिल्ला शासक कहाँ ज्ञापन पत्र चढाएको जानकारी आइसिडिएस कर्मचारीले दिएका छन्। र विशेष आज फेरि हामी आइसिडिएस आँगनबाडी वर्कर्स अनि हेल्पर्सको तर्फबाट यस प्रेस गिल्डमा आएर बोल्नु बाध्य भयौँ र भर्खरै मात्र हामी डिएम डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ, एडिएम दार्जिलिङ अनि डिपिओ आइसिडिएस डिपार्टमेन्टहरूलाई हामीले भेटवार्ता गऱ्यौँ अनि एउटा ज्ञापन पत्र पनि चढाएका छौँ। र विशेष त्यस ज्ञापन पत्रमा एकदमै जडित विषय चाहिँ हामीले आज महिनाको 25 तारिक बितिसक्यो तर आजसम्म पनि हस्त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइफ।